बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको चतुर्थ अध्याय अर्थात् 4 अध्यायमा कर्मयोगको बारेमा निरन्तर परिचर्चा गर्दै आएका छौँ र आजको सन्दर्भमा कर्म के हो र अकर्म के हो यो विषयमा हामी चर्चा गर्दैछौँ। वास्तवमा कर्मलाई सामान्यतया बुझ्दाखेरि कुनै पनि कार्यमा प्रवृत्त हुनु कर्म हो र कार्यमा प्रवृत्त नहुनु अकर्म हो। कार्यमा प्रवृत्त भएपछि कर्म हुन्छ र कार्यमा प्रवृत्त नहुँदाखेरि कर्म हुँदैन। सामान्यतया बुझ्ने यो सबैले बुझ्ने कुरा हो। तर पनि यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद चलिराखेको छ त्यो कर्म तत्त्वको बारेमा यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ त्यो सामान्यतया शरीरलाई कुनै कार्यमा प्रवृत्त बनाउनु, जो कर्म भन्ने बित्तिकै शरीरले गर्ने मात्रै कर्म हुन्छ भन्ने जुन साधारण बुझाइ छ त्यतिले वास्तविक त्यो कर्मको तत्त्वलाई, वास्तविक त्यो कर्मलाई बुझ्न सकिँदैन। त्यसो भएर त्यो कर्मयोगको बारेमा जुन अत्यन्त गहन विषय अर्जुनलाई बताउनुभयो र त्यही कर्मयोगकै माध्यमबाट मनुष्यले मोक्ष प्राप्त गर्न सक्दछ। मनुष्यले आफ्नो जीवनलाई त्यो सार्थक गन्तव्यमा पुर्याउन सक्दछ भन्ने मार्गदर्शन गरिसकेपछि अब त्यो मानिसले त्यो कर्मयोगको मार्गबाट आफ्नो लक्ष्य प्राप्त गर्नको लागि निष्काम कर्म गर्नुपर्छ भनेर भनियो। तर जसले त्यो कर्मको वास्तविक तत्त्वलाई बुझेको छैन, त्यो कर्मको यथार्थ स्वरूपलाई जसले बोध गरेको छैन, उसले निष्काम भावले कर्म गर्न सक्दैन। कर्म त निष्काम भावले गर्ने भनेर चर्चा गरियो र सकाम भावलाई त्याग गर्ने त्यो सामर्थ्य कर्म तत्त्वलाई बोध नगरेसम्म प्राप्त हुँदैन। त्यसो भएर समग्र त्यो कर्मयोगको बारेमा, त्यो मार्गको बारेमा बताइसकेपछि फेरि भगवानले यहाँ अर्जुनलाई भन्नुहुन्छ किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता
तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। यहाँ वास्तवमा त्यो कर्मलाई बुझ्न किन आवश्यक छ? मनुष्य जन्मेदेखि एउटा न एउटा कर्ममा प्रवृत्त भइराखेको हुन्छ, अथवा आफ्नो शरीरलाई कुनै कुनै कार्यमा उसले लगाएकै हुन्छ। अब त्यो शरीरलाई कुनै कार्यमा लगाउँदैमा मनुष्य जीवनको कर्म पुरा हुन्छ त? हामीले अलिकति चिन्तन गर्नुपर्ने विषय। र यहाँ यो श्रीमद् भगवद गीतामा जुन कर्मयोगको एउटा मार्ग बताइयो, त्यो कर्मयोगको मार्गलाई सही रूपमा बोध गर्नको लागि कर्म तत्त्वलाई बुझ्नुपर्छ। यहाँ भनिएको कर्मयोग त्यो निष्काम भावले कर्म गर्ने अवस्थामा आफूलाई पुर्याउनको निम्ति मनुष्यले सर्वप्रथम कर्म तत्त्वलाई बोध गर्नुपर्छ। र त्यो कर्म तत्त्वको बोध गरिसकेपछि बल्ल मानिसले आफूमा निष्काम भाव ल्याउन सक्छ। र त्यो निष्काम भावना आइसकेपछि गरेका प्रत्येक कर्मले बन्धनबाट मुक्त गरिदिन्छन्। यहाँ एउटा बुझाइ एक किसिमले एकातिर भन्दाखेरि तिमीले कर्म गर्नुपर्छ, कर्मको मार्गबाट मोक्ष प्राप्त गर्न सकिन्छ भनेर यो मार्ग बताइयो। र अर्कोतिर कर्मले मनुष्यलाई बन्धनमा पार्छ भनेर भनिन्छ। यी दुईवटा कुराहरू, यी दुईवटा भनाइले एक अर्कामा तालमेल गर्दैनन्। यी भनाइको एक अर्कामा त्यो तादात्म्यता देखिँदैन। यो साधारण बुझाइबाट हेर्दाखेरि। त्यसकारण यसलाई कसरी बुझ्नुपर्छ भने, यदि कर्म तत्त्वलाई बुझेर मनुष्य निष्काम भावपूर्वक कर्ममा प्रवृत्त बन्छ भने ऊ बन्धनमा पर्नु पर्दैन। तर कर्म भन्ने बित्तिकै शारीरिक कर्मलाई बुझ्ने र त्यहाँ कर्म र अकर्मलाई छुट्याउन नसक्ने, कर्म के हो अकर्म के हो भने त्यस्तो कर्मले मनुष्यलाई बन्धनमा पार्छ। हामीलाई लाग्न सक्छ हामीले भोगेकै कुरा हुन्छ धेरै, किनभने प्रत्येक मनुष्य आफ्नो जीवनको सफलता चाहन्छ। प्रत्येक मान्छेले आफ्नो उन्नतिको लागि सोचेको हुन्छ। मैले जसरी पनि सफलता प्राप्त गर्नु छ भनेर चाहना गरिराखेकै हुन्छ र त्यो चाहना अनुरूप ऊ कर्ममा पनि प्रवृत्त भइराखेकै हुन्छ। तर पनि जीवनमा त्यो सफलताको अनुभूति गर्न सक्दैन। किन? यहाँ अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। र यहाँ यो कर्म तत्त्वलाई बोध गरिसकेपछि हामीले गरिने कर्म केवल शरीरद्वारा गरिने कर्म, इन्द्रियद्वारा गरिने कर्म मात्रै कर्म होइन। कर्म विभिन्न तरिकाले हुन्छ। कर्म शरीरले पनि हुन्छ, सँगसँगै कर्म वचनद्वारा हुन्छ, कर्म मनद्वारा हुन्छ। यी विभिन्न प्रकृतिका विभिन्न आधारबाट कर्म हुन्छन्।
मनुष्य एक ठाउँमा बसेर पनि उसले कर्म गर्न सक्छ। हामीले हेर्न सक्छौँ ऋषि महर्षिहरू एक ठाउँमा बसेर साधना प्राप्त गरे र त्यो साधनाको माध्यमबाट उनीहरू सिद्धि प्राप्त गरे। त्यो साधना पनि एक किसिमको कर्म हो, तर त्यो साधनाको कर्ममा शरीर मात्रै होइन, त्यो साधना रूपी कर्म मनले पनि गरेको हुन्छ, भावनाले पनि गरेको हुन्छ र एकै पटक मन, वचन र शरीर यी तीनै चिजलाई प्रवृत्त बनाएर हामी कर्ममा लाग्यौं भने त्यो कर्मबाट बल्ल हामीले त्यो सफलताको साक्षात्कार गर्न सक्छौं, त्यो कर्मबाट हामीले तृप्ति महसुस गर्न सक्छौं। त्यति बेला त्यसरी गरेको कर्म बल्ल कर्म हुन्छ। त्यसैले यहाँ अर्जुनलाई कर्मयोगको बारेमा त बताउनु हो, तर त्यसले कर्म तत्त्वलाई नबुझिकन त्यो कर्मयोगको मार्गले पनि मानिसलाई त्यहाँ प्रवृत्त नबनाउन सक्छ। त्यसकारण यहाँ भन्नुभयो किम कर्म किम कर्मेति। हे अर्जुन, किम कर्म सबभन्दा पहिला बुझ्नुपर्छ। तिमीले शरीर र इन्द्रियले गर्ने कर्मलाई मात्रै कर्म नभन, कर्म त्यति होइन। त्यसकारण सर्वप्रथम के जान्नुपर्छ? किम कर्म, कर्म के हो? किम अकर्म, अकर्म के हो? त्यसरी कर्म के हो र अकर्म के हो, सबभन्दा पहिला हामीले यसलाई छुट्याउनु पर्छ। शरीर कुनै कार्यमा प्रवृत्त भयो त्यति हुँदैमा त्यो कर्म नहुन सक्छ। हामी कर्म गरिराखेका छौं तर सफलता किन प्राप्त भएन भनेर कहिलेकाहीँ हामी सोच्छौं भने कतै हामी कर्म नभएर अकर्ममा प्रवृत्त भइराखेका त होइनौं। त्यसैले कर्म तत्त्वले वास्तविक कर्मलाई बोध गराउँछ। त्यही कुरा त्यसलाई, त्यो कर्म तत्त्वलाई बुझ्नको लागि सबैभन्दा पहिला किम कर्म किम अकर्म यसको पहिचान गर्नु पर्यो, यसलाई छुट्याउनु पर्यो। अनि त्यसरी कर्म र अकर्मलाई छुट्याइसकेपछि बल्ल आफूमा त्यो निष्काम भाव ल्याउन सकिन्छ। यहाँ भगवानले भन्नुहुन्छ अर्जुन, एउटा साधारण मान्छे, साधारण मनुष्यले यो कर्म र अकर्मलाई छुट्याउन नसक्न सक्छ, किनभने यो कर्म र अकर्ममा त कवयोप्यत्र मोहिता। यहाँ अत्यन्त राम्रो दृष्टान्त भगवानले प्रस्तुत गर्दै भन्नुहुन्छ, विद्वानहरू पनि, शास्त्रवेत्ता, शास्त्रलाई राम्रोसँग बुझेका विद्वानहरू पनि त्यो कर्ममा मोहित हुन्छन्। अर्थात् तिनीहरूले कर्मलाई अकर्मलाई कर्म भनिराखेका हुन्छन्। त्यस्ता विद्वान बुद्धिमान व्यक्तिहरूलाई त कर्मले मोहित गराउँछ भने अझै साधारण मनुष्य, त्यसैले कर्म तत्त्वलाई बुझ्नको लागि र कर्म र अकर्म छुट्याउनको लागि
अत्यन्त सावधानपूर्वक लाग्नुपर्छ र सबभन्दा पहिला त्यसलाई छुट्याउनुपर्छ। म कर्ममा प्रवृत्त भइराखेको छु अथवा म अकर्ममा प्रवृत्त भइराखेको छु। कर्मले अवश्य पनि सफलतामा पुर्याउँछ। यदि हामी अज्ञानतापूर्वक कर्मलाई छोडेर अकर्ममा लागिराखेका छौँ भने त्यसबाट फेरि त्यो सफलताको गन्तव्य कहिले पनि प्राप्त हुँदैन। र त्यसरी कर्म र अकर्मलाई छुट्याएर जब हामीले आफूमा त्यो निष्काम भाव जागृत गर्न सकिन्छ र जुन कर्मलाई जानेर यज्ञात्वा मोक्षसे शुभात्, जसलाई जानिसकेपछि अर्थात् कर्म र अकर्मलाई जान्नु भनेको कर्म तत्त्वको बोध गर्नु हो। त्यसरी जानिसकेपछि मनुष्य अशुभात् मोक्षसे, अशुभबाट असफलताबाट जुन चिज हामीले प्राप्त गरेका हुँदैनौँ त्यसबाट शुभतर्फ अर्थात् मोक्षतर्फ, अझै सहज भाषामा भन्ने हो भने सफलतातर्फ पुग्न सकिन्छ। त्यसकारण मैले त्यस्तो कर्म तत्ते कर्म प्रवक्ष्यामि, हे अर्जुन, त्यसकारण मैले तिमीलाई त्यस्तो अर्थात् जुन कर्मको मार्गले मोक्षमा पुर्याउँछ त्यस्तो कर्मको बारेमा मैले तिमीलाई बताउँदैछु भनेर कर्मको तत्त्वको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 14 गते सोमबार, ईस्वी सम्वत 2022 मार्च 28 तारिक, नेपाल सम्वत 1142, राजशेष नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष एकादशी तिथि, श्रवण नक्षत्र दिउँसो 12:48 रहनेछ। त्यसपछि धनिष्ठ नक्षत्र सुरु हुनेछ। सिद्ध योग, बालव करण, आनन्दादि योगमा सिद्धि योग परेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पाप मोचनी एकादशी समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले भविष्यमा सकारात्मक नतिजा दिन सक्ने छैनन्। त्यसकारणले गर्दाखेरि आजको दिनमा कुनै महत्त्वपूर्ण दीर्घकालीन प्रभावमा पर्ने कामहरू सुरु नगर्नुहोला। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा केही रुकावट आउन सक्छन्, गिरावट आउन सक्छन्। त्यसकारण आर्थिक सङ्कटको अवस्था बेहोर्नुपर्ने हुनसक्छ। आर्थिक अभावको चुनौती सामना गर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावको कमी छ। त्यसकारणले गर्दाखेरि गरिएका कामहरूमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने कामहरू, इष्ट कार्यहरू, आँटे ताकेका कामहरू पुरा गर्न नसकिने अवस्था पनि रहेको छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ। होसियारी भएर, संयम भएर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आत्मविश्वास, आत्मबल र कार्यक्षमतामा वृद्धि हुनेछन्। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी धार्मिक, सांस्कृतिक लगायतका सामाजिक सेवामूलक कार्यहरूमा पनि सहभागी भइनेछ र त्यस्ता कामहरूबाट तपाईँको प्रशंसा हुनेछ, तपाईँको तारिफ हुनेछ, उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा उचित रूपमा, अपेक्षित रूपमा मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ भने विलासिताका वस्तुमा मन जाने देखिन्छ।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारहरूमा संलग्न नहुनुहोला। महत्त्वपूर्ण खालका योजनाहरू आजको दिनमा कार्यान्वयन गर्दै हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि उपयुक्त देखिँदैन। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही दरारहरू उत्पन्न हुन सक्छन्, केही असमझदारी मनमुटावहरू सिर्जना हुन सक्छन्, पारिवारिक जीवन पनि केही खलबलिन सक्छ। त्यसकारण व्यवहार गर्दाखेरि अत्यन्तै संयमताका साथ गर्नुहोला, बोल्दाखेरि नियन्त्रण गर्नुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्र, सृजनशील क्षेत्रहरूबाट पनि अपेक्षित रूपमा उपलब्धिहरू हासिल नहुन सक्छन्। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल छ। शरीरमा स्फूर्ति हुनेछ, मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरूले पनि सकारात्मक नतिजा भित्र्याउनेछन्। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने खर्चको अवस्थामा पनि नियन्त्रण गर्न सकिनेछ। आम्दानीको क्षेत्र मजबुत रहनेछ र नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी आजको दिनमा धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूमा भ्रमण गर्ने योग रहेको हुनाले आजको दिन अत्यन्तै उपलब्धिमूलक बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक सङ्कट, आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। खर्च, अनावश्यक क्षेत्रमा खर्च हुन सक्ने सम्भावना, अनुत्पादक अथवा अनुपलब्धिमूलक क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी धनमाल चोरी हुन सक्छ। सवारी साधनमा क्षति बिग्रिने सम्भावना पनि रहेको देखिन्छ भने राज्य पक्षबाट पनि केही अपमानित हुनुपर्ने, दण्ड जरिवानामा पर्नुपर्ने, कानुनी भागीदार बन्नुपर्ने सम्भावना रहेको छ। बोल्दाखेरि विचार पुर्याउनु होला। त्यसै गरी कानुनी पक्षलाई विचार गरेर मात्रै अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूबीच विवाद उत्पन्न हुन सक्छन्। त्यसकारण आजको दिन चुनौतीपूर्ण छ, कठिन छ भन्ने सोचेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि विभिन्न क्षेत्रहरूबाट आय आर्जनका अवसरहरू प्राप्त गर्न सकिने, आय आर्जनका स्रोतहरू फेला पार्न सकिने सम्भावना रहेको हुनाले आर्थिक दृष्टिकोणबाट आजको दिन अत्यन्तै उपलब्धिमूलक बन्ने देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्र, सृजनशील क्षेत्र, अध्ययन अध्यापनको, नयाँ खोज, ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने यात्रा पनि आजको दिनमा उपलब्धिमूलक बन्नेछ। त्यसै गरी आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू आजको दिनमा पुरा भएर जानेछन्। कार्ययोजनाहरू सफल हुनेछन् भने मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी सरकारी कामहरू सजिलैसँग पुरा गर्न सकिने, विभिन्न प्रक्रियाहरूबाट झमेलामा परेका कामहरू सजिलैसँग पार लाग्न सक्ने सम्भावना रहेको देखिन्छ भने वैदेशिक रोजगारीको कुनै तयारी योजना बनाउनु भएको छ भने पनि आजको दिनमा त्यो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि त्यसबाट तपाईँले खोजेको नतिजा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा साझेदारीमा कुनै काम गर्ने योजना गराउनु भएको छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुहोला। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरूमाथि जितेर उनीहरूका कदमहरूलाई तपाईँले परास्त गरेर अगाडि बढ्न सक्नुहुने सम्भावना रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। दाजुभाइ, इष्टमित्र अथवा शुभचिन्तकहरूको सरसल्लाहमा, सहयोगमा गरिएका कामहरूबाट आजको दिनमा उच्च सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ भने महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउनेछ। आर्थिक रूपमा विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्। आकस्मिक रूपमा धनलाभ हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने यात्रा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्ने देखिन्छ र पारिवारिक जीवन, दाम्पत्य जीवन पनि सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सन्ताप, चिन्ताको अवस्था सिर्जना हुनेछ। गरेका कामहरूले सफलता प्राप्त गर्न नसक्ने अवस्था रहेको छ। अशुभ खालका समाचारहरूले मनलाई दुखी बनाउनेछन् भने आफन्तहरूबाटै, इष्टमित्रहरूबाटै, विश्वास गरिएका व्यक्तिहरूबाटै धोका बेहोर्नुपर्ने, उनीहरूको सहयोग नपाइने अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण रहेको छ। धैर्यता, संयमता विचलित नभइकन अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा उन्नति गर्ने खालको दिन रहेको देखिन्छ भने भूमि, भवन, वाहनको कारोबारबाट पनि
मनज्ञ रूपमा आर्थिक लाभ आर्थिक उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ ज्ञान खोजीको क्षेत्र अनुसन्धानको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन्। त्यसै गरी तपाईँका कामहरूले प्रशंसा प्राप्त गर्नेछन्। तपाईँका कामहरूको उचित मूल्याङ्कन हुनेछ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। तपाईँका शत्रुहरू तपाईँका काम बिगार्नको लागि वरिपरि लाग्नेछन्। त्यसै गरी उनीहरू सफल पनि हुनेछन्। तपाईँको काम बिगार्नको लागि उनीहरू सफल पनि हुनेछन्। त्यसकारण शत्रुहरू नजिकै छन् भनेर अत्यन्तै चनाखो भएर मात्रै आफ्ना कामहरूलाई आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा मुद्दा मामिला वाद विवादहरूमा झैझगडाहरूमा संलग्न हुनुपर्ने व्यक्तिहरूलाईसँग चिडिने त्यसै गरी रिसमा वृद्धि हुने सम्भावना पनि रहेको छ। त्यसकारण धैर्यता संयमतालाई कायम राखेर अगाडि बढ्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा तर्क क्षमता वृद्धि हुन सक्नेछ। आफ्नो कामको कुशलताको आफ्नो कार्य क्षमताको प्रस्तुतिले सबैको मन जित्न सकिनेछ भने साथीभाइहरूमाझ पनि आफ्ना कामको प्रशंसा हुनेछ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवन प्रेम जीवन पनि आजको दिनमा सहज रूपमा अगाडि बढ्नेछ। त्यसै गरी बोलीमा पनि सकारात्मक प्रभाव वृद्धि हुनेछ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमध्ये कुन राशिमा ग्रहहरूको प्रभाव अनुकूल छ कुनमा प्रतिकूल छ भन्ने बारेमा सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। त्यसै गरी आजको दिनमा जे जस्तो राशिफलमा बताइएको छ त्यसअनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो, संयमता अपनाउनु भयो, धैर्यता अपनाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन अनुकूल रहनेछ। तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नौमिद्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रेक्ष्यलसन्मुखाय वन्यास्रजे कमलवेत्रपिषाणवेणो लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको प्रसङ्ग जस्तै आजको श्रृङ्खला लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर न्यौपाने। 12 राशि 7 बार। यो 12 राशि मत अनुसार 7 बारमा कुन कुन भगवानको जातकले जातिकाले भगवानको उपासना गर्नुपर्दछ त्यो विषयमा आज हामी सविस्तार वर्णन गर्दैछौँ। जसरी तपाईको आइतबारको जन्म भयो, आइतबार तपाईको जन्म छ भनेदेखि तपाईले आइतबारै सूर्यको उपासना गर्नु पर्यो। सूर्य भगवानलाई जल लिएर ओम सूर्याय नमः, ओम गणेश सूर्याय नमः। अब यदि वैदिक मन्त्र तपाईलाई आउँछ भनेदेखि हरि ओम कृष्णे नरजसा वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। हजुरहरूलाई कस्तो सहज हुन्छ। के गर्दा हजुरहरूले त्यो मन्त्रलाई स्मरण गर्न सक्नुहुन्छ, त्यो तौर तरिकाले त्यो मन्त्रलाई मनले स्मरण गर्दै भगवान सूर्यनारायणको त्यो भुवन भास्कर
यो विश्व ब्रह्माण्डलाई नै उज्यालो बनाउने यस्ता प्रकारका भगवान सूर्यको तपाईले उपासना गर्नुस्। तपाईँ आइतबार जन्मिनु भएको छ भनेदेखि सूर्य भगवानको उपासना गर्नुहोस्। आइतबार तपाईले माछा मासु लसुन प्याज जन्य चिजहरूलाई यदि त्याग्न सक्नुहुन्छ भनेदेखि त्याग दिनुहोस्। तपाईँ पवित्र भगवानको प्रसाद ग्रहण गर्नुहोस्, त्यसले तपाईको शरीरमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जाले नै तपाईलाई काम क्रोध लोभ मोह मत मात्सर्य त्यो सबैलाई दमन गर्न सक्ने एउटा शक्ति प्रदान गर्छ। त्यो शक्ति हजुरलाई प्राप्त भइसकेपछि यदि विद्यार्थी हुनुहुन्छ भनेदेखि शिक्षामा यहाँहरूलाई सफलता मिल्दछ। यदि वणिक व्यापारी हुनुहुन्छ भनेदेखि यहाँहरूलाई व्यापार बिजनेसमा जति सोच्नु भएको छ त्यो भन्दा पनि धेरै नाफा मुनाफाहरू भएर जान्छ। यदि यहाँलाई जागिरको सिलसिलामा हुनुहुन्छ, यहाँको जागिर करारमा छ, थिर थायित्व भएको छैन भनेदेखि यहाँलाई त्यो जागिर थिर गर्ने थायी गर्ने त्यो ग्रहको गोचरले यहाँलाई राम्रो बनाउँछ। यहाँ रुगुण हुनुहुन्छ, यानी हजुर बिमारी धेरै हुनुहुन्छ, हजुरको स्वास्थ्यमा अनेक प्रकारका श्वास प्रश्वासको नशा सम्बन्धी उदर सम्बन्धी मूत्रालय सम्बन्धी भगन्दरहरूका रोगहरू भए, मुटु सम्बन्धी रोग भए, चर्म छाला सम्बन्धी रोगहरू भए, नेत्र सम्बन्धी रोग भए, कर्ण सम्बन्धी कान सम्बन्धी रोग भए, त्यसले यदि हजुरलाई दुःख दिइरहेको छ भनेदेखि यहाँले सूर्यनारायण भगवानको तेजलाई आफ्नो आँखाले त्यो रोशनीलाई हेर्दै तामाका लोटामा यदि त्यो जलमा गुलाल अबिर राखेर एउटा पुष्प राखेर जवान तिलान राखेर चन्दन राखेर यहाँले भुवन भास्कर प्रभु परमात्मा भगवानलाई अर्घट निवेदन गर्नुहुन्छ, जल टक्र्याउनुहुन्छ भनेदेखि यहाँका सम्पूर्ण शरीरमा भएका रोगहरू टाढा भएर जाँदछ। त्यस कारणले प्रत्येक व्यक्तिले 7 वटा भन्दा हाम्रा बार छैनन्। हाम्रो जन्म पनि 7 बार भित्रै हुन्छ र मृत्यु पनि हाम्रो 7 बार भित्रै हुन्छ। त्यस कारणले आइतबारदेखि लिएर शनिबारसम्म, शनिबारदेखि लिएर आइतबारसम्म यो सदा सर्वदा घुमिरहन्छ र जति विश्वमा मनुष्यहरू जन्मनुहुन्छ, महापुरुषहरू प्राकट्य हुनुहुन्छ, उहाँहरू पनि यही तिथि बार नक्षत्र यही सूर्य सिद्धान्तलाई नै आधार पारेर उहाँहरूको जन्म भएको छ। हिजो जन्मदाखेरि व्यक्ति केही पनि जान्दैन, जब कर्म गर्छ जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते, जब त्यो व्यक्तिले द्विज भनेको चरो त्यसको पहिला अन्डा हुन्छ,
अनि पछि त्यो अन्डा फुटिसकेपछि फेरि त्यो चरो हुन्छ। त्यसै कारणले मानवको पनि जन्मदाखेरि शुद्ध रूप हुन्छ, उसले केही पनि जानेको हुँदैन। अनि कर्म गरिसकेपछि मात्रै अनि द्विजत्वमा ऊ प्राप्त हुन्छ। र त्यस कारणले हाम्रो रीति रिवाज संस्कार परम्परालाई यदि हामीले अवहेलना गरेर यो केही पनि छैन संसार भन्ने त्यस्तो नीच भावना राखेर ज्योतिष शास्त्र जस्तो पवित्र शास्त्र जुन वैज्ञानिकहरू अहिले जति ठुला वैज्ञानिकहरू हुनुभयो, डाक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, पाइलट हुनुभयो, उहाँहरूले यही शास्त्र ज्योतिष शास्त्रलाई, यही वेदलाई, यही पुराणहरूलाई अवलोकन गरेर यसैको मार्ग पछ्याउँदै पछ्याउँदै आज उहाँहरू ठुला ठुला वैज्ञानिक बन्नुभएको छ। यो प्रकृतिले माटो दिएको छ, माटाको ढुङ्गा बनाउने वैज्ञानिक हुनुहुन्छ, माटाको ढुङ्गाबाट सुन बनाउने वैज्ञानिक हुनुहुन्छ, तर माटो बनाउने वैज्ञानिक आजसम्म यो धरतीले जन्माएको पनि छैन र भोलिका दिनमा जन्माउनु पनि छैन। यो ध्रुव सत्य कुरा हो। त्यस कारणले त्यतिखेरका पनि पुष्प विमानहरू थिए। त्यही पुष्प विमानका आधारमा आज ठुला ठुला वायु यन्त्रहरू, गाडी रेलहरू यो बनाउनु भएको छ। यहाँहरूले ठुलो पौरख गर्नुभएको छ। यहाँहरू ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, सन्त हुनुहुन्छ, महात्मा हुनुहुन्छ। यहाँहरूलाई सानो भनेको होइन, तर यहाँको शिक्षा भनेको संस्कृतबाटै जननी सुरुवात भयो र यहाँहरूले यही वेद भागवत पुराण ज्योतिषबाटै नै सम्पूर्ण कुरा प्राप्त गर्नुभएका कारणले हामीले यो भाषालाई पनि, यो रीतिलाई पनि र यो रिवाजलाई पनि कहिल्यै पनि हामीले नकारात्मक हुँदैन र हामीले छोड्नु हुँदैन। यसैबाट हाम्रो कल्याण हुन्छ। यो हाम्रो कल्याण हुनु भनेकै जगतको कल्याण हो। र ज्योतिष शास्त्रले सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामये सर्वे भद्राणि मा कश्चित् सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग। हेरिस् त, सबैको जय होस्, सबैमा सद्भावना होस्, सबैमा प्रेम होस्, सधैँ सबैमा भाइचारा होस् भन्ने यस्तो सिद्धान्त ज्योतिष शास्त्र अन्तर्गत पाइन्छ। र यसको श्रवण गरेर मनन गरेर यसलाई यसका बाटाहरू अगाल्दै जानु भनेदेखि यहाँको इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्दै यस कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।